तर नेता मन्त्री कहाँ मलाई यो ठाउँमा पठाइदिनुस् भनेर त्यो चाहिँ सोर्स लगाउन नजानु होला। जसको सोर्समा उनीहरू पदस्थापन हुन्छन् वा सरुवा हुन्छन् वा बडुवा हुन्छन् उनीहरूप्रति अनुग्रहित हुने स्थिति सृजना हुन्छ। सामान्यतया हाम्रो निजामती सेवामा कस्तो समस्या छ भनेदेखि मैले कुनै निजामती सेवामा सहभागी साथीहरूप्रति लक्षित गरेर व्यक्तिप्रति लक्षित गरेर होइन हामी कहाँ प्रकट हुने गरेको प्रवृत्तितिर सङ्केत गर्न चाहन्छु कि राष्ट्र सेवकहरू सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने यता कता त्यस खालका प्रवृत्तिहरू पनि देखा पर्ने गर्छ। सेवाग्राही टाई सुट लगाएर आएको होला, चस्मा कोट लगाएर आएको होला, झुत्री झाम्रे पोसाकमा आएको होला, त्यो सबैप्रति समान व्यवहार गर्न चुक्ने त्यस खालका प्रवृत्तिहरू पनि देखा पर्छ। त्यो सेवाग्राहीले कस्ता समस्या लिएर आएको छ, उसका अपेक्षाहरू जायज नाजायज के छन्, त्यसलाई बुझेर यथोचित ढङ्गले सम्बोधन गर्ने भन्दा पनि रुखो तितो र टर्रो व्यवहार गर्ने प्रवृत्तिहरू पनि यता कता देखा पर्छन्। त्यस कारणले यहाँले आफूलाई असल राष्ट्र सेवक स्थापित पुष्टि गर्नका निम्ति प्रमाणित गर्नका निम्ति सेवाग्राही मैत्री व्यवहार यहाँले गर्नुपर्छ भनेर म यहाँलाई सुझावको रूपमा राख्न चाहन्छु। जोसुकै किन नहोस् हरेक सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्ने र उसले चाहिँ सहज ढङ्गले सेवा प्राप्त गर्न सक्ने त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्ने काममा यहाँहरूको ध्यान जानुपर्छ भन्ने मेरो आग्रह छ। र म यहाँहरूसँग एउटा अपेक्षा के गर्न चाहन्छु भने यहाँहरूले विषयको आधारमा नो भन्न सक्नुपर्छ, विषयको आधारमा यस भन्न सक्नुपर्छ। नो भन्न सक्नुहुन्न तपाईँ भनेदेखि तपाईँ आफ्नो हाकिमको सामनेमा अथवा आफ्नो हाकिमको आदेश अथवा त्योभन्दा माथिको हाकिमको आदेश यता कता मन्त्रीको आदेश आउला त्यो आदेश कानुनसँग राष्ट्रको हितसँग नागरिकको हितसँग बाजेको छ भनेदेखि त्यस्तो अवस्थामा तपाईँले नो भन्न सक्नुपर्छ, यो मिल्दैन भन्न सक्नुपर्छ, म यो गर्न सक्दिनँ भन्न सक्नुपर्छ। तपाईँ हाकिमसँग डराउनुहुन्छ, मन्त्रीसँग डराउनुहुन्छ भनेदेखि त्यति बेला साँच्चै नै असल राष्ट्र सेवक बन्न अप्ठ्यारो पर्न सक्छ। तपाईँ डराउने दुई तिनवटा कुरामा हो, एउटा तपाईँले सम्पादन गर्ने काम कानुनसँग बाजेको छ कि छैन तपाईँले हेका राख्नुपर्ने विषय हो। कानुनसँग बाज्ने काम गर्न तपाईँ डराउनुपर्छ, तपाईँले काम गर्ने तपाईँले गरेको काम राष्ट्रको बृहत हितसँग आम नागरिकको बृहत हितसँग बाजेको छ कि छैन, बाज्ने खालको छ भनेदेखि त्यति बेला तपाईँ डराउनुपर्छ, होइन भनेदेखि तपाईँ अरू कसैसँग डराउनु हुँदैन भन्ने म राख्न चाहन्छु। मन्त्रीसँग हाकिमसँग विषयको एउटा चाहिँ विषयको औचित्यको आधारमा यस र नो भन्न सक्ने, ठिक छ र छैन भन्न सक्ने, यो भन्न सक्ने त्यो खालको सामर्थ्य यहाँहरूले विकसित गर्नुपर्छ। र त्यस क्रममा यहाँहरूभित्र अन्तर्निहित जुन सामर्थ्य छ, क्षमता छ, जो आजको तालिमका क्रममा यहाँहरूका अनेक परीक्षाहरूका क्रममा यहाँहरूको क्षमता उद्घाटित भइसकेको छ, त्यो क्षमताको सही सदुपयोग हुन सक्छ भन्ने मलाई लाग्छ। आज तालिममा सहभागी साथीहरूको पछिल्ला दिनहरूमा हामीले केही गम्भीर चुनौतीको सामना गरेका छौँ। राजस्व परिचालनका दृष्टिकोणले हामीले चाहिँ लक्ष्य भेदन गर्न हामीलाई अप्ठ्यारो परिरहेको छ, बेरोजगारी बढिरहेका छन्, लेखा प्रणालीमा हामी चाहिँ साँच्चै नै दुरुस्त हुन सकिरहेका छैनौँ। महालेखा परीक्षकका सामनेमा, कार्यालयका सामनेमा लेखा परीक्षणका अनगिन्ती एजेन्डाहरू थपिँदै गएका छन्। यस्तो अवस्थामा यहाँहरू जुन विधामा प्रवेश गरेर जुन विधाका माध्यमबाट राष्ट्र सेवा गर्न अग्रसर हुनुभएको छ, यहाँहरू आफ्नो विधामा उत्कृष्ट सर्वोत्कृष्ट हुन सक्नुहोस्। यहाँहरू मार्फत राष्ट्रले
धेरै ठुलो लाभ लिन सकोस्, व्यक्तिगत रूपमा पनि यहाँहरू सबैको उज्जवल भविष्य सुनिश्चित हुन सकोस् भनेर म शुभकामना दिन चाहन्छु। र यहाँहरू सबैलाई आफ्नो विधाको सर्वोच्च पदमा पुग्ने त्यो चाहिँ बाटो खोलोस्, त्यसका निम्ति यहाँहरूलाई सफलता मिलोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। यिनै अभिव्यक्तिहरूका साथमा फेरि एकपटक यहाँहरू सबैले अघि विनोदजी भन्दै हुनुहुन्थ्यो पोस्टिङको विषयमा, म यहाँलाई एउटा आग्रह गर्न चाहन्छु, पोस्टिङ जस्ता विषयहरूमा अन्यथा भयो भने मर्यादित ढङ्गले आफ्ना तर्कहरू राख्नु होला, तर नेता मन्त्रीको हाँ मलाई यो ठाउँमा पठाइदिनुहोस् भनेर त्यो चाहिँ सोर्स लगाउन नजानु होला। सोर्स लगाउने कर्मचारीहरू सोर्स लगाउने कर्मचारीहरू क्षमताले जतिसुकै सक्षम भए पनि उनीहरू वास्तवमा निरीह कमजोर हुन पुग्छन्। उनीहरू राष्ट्रको सेवाप्रति भन्दा पनि त्यो जसको सोर्समा उनीहरू पदस्थापन हुन्छन् वा सरुवा हुन्छन् वा बढुवा हुन्छन् उनीहरूप्रति अनुग्रहित हुने स्थिति सृजना हुन्छ। त्यो बाटो यहाँहरूले नहिँड्नु होला, आफ्नो क्षमतामा आफ्नो निष्ठामा आफ्नो योग्यतामा भरोसा गरेर राष्ट्रको सेवा गर्ने आफ्नो व्यक्तित्व र वृत्ति विकास गर्ने यो चाहिँ सुन्दर बाटो यहाँले अविच्छिन्न रूपमा रोजिरहनु होला।